ने ने को नेपाल प्रहरी नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी जय नेपाल सत्य सेवा सुरक्षण प्रहरी कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन श्रोता नेपाल प्रहरी प्रधान कार्यालयद्वारा तयार पारिएको यो कार्यक्रमलाई तपाईँले रेडियो नेपाल मेट्रो ट्राफिक एफएम लगायत देशभरका विभिन्न एफएम स्टेशनहरूबाट समेत सुन्दै आउनु भएको छ भने नेपाल प्रहरीको वेबसाइट डब्लु डब्लु डट नेपाल पुलिस डट जिओ एनपी सक्नुहुन्छ श्रोता आजको प्रहरी कार्यक्रममा प्रहरी समाचारको साथमा महिला तथा बालबालिका विरुद्ध हुने अपराध एक सामग्री प्रस्तुत गर्छौ कार्यक्रम सुन्दै रहनुहोला कार्यक्रमको सुरुमा भने प्रहरी समाचार प्रहरी महानिरीक्षक वसन्त बहादुर कुवरले लैङ्गिक हिंसाजन्य कसुर सम्बोधनलाई शून्य सहनशीलताका साथ उच्च प्राथमिकतामा राखी पीड़ित तथा हिंसा प्रभावितको सेवामा कटिबद्ध रहनुपर्ने बताउनु भएको छ नेपाल प्रहरी प्रधान कार्यालयमा मंशीर आठ गते आयोजित लैङ्गिक हिंसाको वर्तमान अवस्था चुनौती र आगामी कार्यदिशा विषयक एक, एक दिवसीय गोष्ठीलाई सम्बोधन गर्दै प्रहरी महानिरीक्षक कुवरले उक्त कुरा बताउनु भएको हो सो अवसरमा प्रहरी प्रहरी महानिरीक्षक कर्मचारी संलग्न लैंगिक हिंसा विरुद्ध शून्य सहनशीलता र यसको प्रभावकारी कारवाही सम्बन्धी कार्य आदेश दुई हजार असीमा हस्ताक्षर गरी शुभारम्भ गर्नुभयो सम्बोधनकै क्रममा प्रहरी महानिरीक्षक कुवरले लैंगिक हिंसाबाट पीडित तथा प्रभावित महिला बाल बालिका तथा ज्येष्ठ नागरिकहरूमा न्यायको पहुँचको सुनिश्चितता पीडितको उद्धार पुनर्स्थापनाका साथै लैंगिक हिंसा न्यूनीकरण गर्ने लक्ष्यका साथ इलाका स्तरसम्म महिला बाल तथा ज्येष्ठ नागरिक सेवा केन्द्रहरू स्थापना सेवा प्रवाह हुँदै आइरहेको बताउनुभयो नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक टेक बहादुर तामाङले धन्यवाद मन्तव्य व्यक्त गर्नु भएको उक्त गोष्ठीमा नेपाल प्रहरी प्रधान कार्यालय महिला बाल बालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालयका प्रहरी वरिष्ठ उपरीक्षक डाक्टर मनोज कुमार केसीले स्वागत मन्तव्य तथा गोष्ठी सम्बन्धी जानकारी दिनुभएको थियो प्रहरी उपरीक्षक रञ्जु सिगदेलले लैङ्गिक हिंसाको वर्तमान अवस्था तथ्य चुनौती र आगामी दिशा सम्बन्धी प्रस्तुतिकरण गर्नुभएको उक्त गोष्ठीमा गृह मन्त्रालयका उपसचिव रामबहादुर शाही महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका उपसचिव ममता बास्तोला राष्ट्रिय मानव अधिकार आयोगका उपसचिव नितु गर्तौला राष्ट्रिय महिला आयोगका उपसचिव सीता अधिकारी र स्वास्थ्य सेवा विभागका उपसचिव शर्मिला पौडेलले आ आफ्नो धारणा व्यक्त गर्दै लैङ्गिक हिंसा न्यूनीकरणमा सबै सरोकारवाला पक्षहरूको आपसी समन्वय र सहकार्य हुनुपर्ने बताउनुभयो नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग महिला बाल बालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालयद्वारा लैङ्गिक हिंसा विरुद्धको सोह्र दिने अभियानको पूर्व सन्ध्यामा उक्त गोष्ठीको आयोजना गरिएको हो अन्तर्राष्ट्रिय नारा युनाइट इन्भेस्ट टु प्रिभेन्ट भायोलेन्स अगेन्स्ट विमन एन्ड गर्ल्स र लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता महिला र बाल बालिकामा लगानीको ऐक्यबद्धता भन्ने राष्ट्रिय नाराका साथ मङ्सिर नौ गतिदेखि मङ्सिर चौबिस गतिसम्म उक्त अभियान देशव्यापी रूपमा मनाउन लागेको छ प्रहरी महानिरीक्षक वसन्त बहादुर कुवरको प्रमुख आतिथ्यमा नेपाल प्रहरी कार्ययोजना दुई तथा कार्य सम्पादन सम्झौताको प्रथम त्रैमासिक कार्य प्रगति समीक्षा कार्यक्रम मङ्सिर आठ गते नेपाल प्रहरी प्रधान कार्यालयमा सम्पन्न भएको छ कार्यक्रममा गत साउनदेखि सम्म तीन महिनाको प्रगति समीक्षा गरिएको थियो उक्त अवसरमा प्रहरी महानिरीक्षक कुवरले नेपाल प्रहरीले समय सापेक्ष साङ्गठनिक विकासका साथै प्रहरी सेवा प्रवाहमा प्रभावकारिता ल्याउन आन्तरिक शुद्धिकरण र सुदृढीकरण गर्ने उद्देश्य अनुरूप गरिएको कार्ययोजना सम्झौताको प्रभावकारी कार्यान्वयनमा सम्पूर्ण प्रहरी कार्यालयहरू प्रतिबद्ध हुनुपर्ने बताउनु भयो प्रहरी महानिरीक्षक कुवरले पेसागत ध्यानमा राखेर आर्थिक पारदर्शिता र निष्ठा कायम गर्दै कार्य सम्पादन गर्न प्रहरी कार्यालयका प्रमुखहरूलाई निर्देशन दिनुभयो समीक्षा कार्यक्रममा नेपाल प्रहरी प्रधान कार्यालय अन्तर्गतका पाँचवटै विभाग एवं अन्वेषण योजना तथा विकास निर्देशनालय राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजग केन्द्रीय अनुसन्धान ब्युरो नेपाल प्रहरी अस्पताल काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरी र सातवटै प्रदेश प्रहरी कार्यालयहरूका प्रमुख तथा प्रतिनिधिहरूले आ आफ्नो प्रस्तुतिकरण भएको थियो प्रस्तुतिकरणमा प्रभावकारी अपराध अनुसन्धान विवरण शान्ति सुरक्षाको प्रभावकारी व्यवस्थापन र सुधार लगायत कार्य सम्पादन सम्झौताको प्रभावकारी कार्यान्वयनको लागि चालिने कदम र प्रयासहरूबारे सम्पन्न भएका कार्यहरू लगायतका विषयहरू समेटिएका थिए प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवर इन्टरपोलको एकानब्बे महासभामा सहभागी हुन मंगिर दश गते अस्ट्रियातर्फ प्रस्थान गर्नुभएको छ इन्टरपोल महासचिवालयको आयोजनामा अस्ट्रियाको भियानामा मंगिर बाह्र गतेदेखि पच्चिस गतेसम्म सञ्चालन हुने उक्त महासभामा सहभागी हुन प्रहरी महानिरीक्षक कुँवर त्यसतर्फ प्रस्थान गर्नुभएको हो नेसनल सेन्ट्रल ब्युरो नेपालका प्रमुख समेत रहनुभएका प्रहरी महानिरीक्षक कुंवरसँग महासभामा सहभागी हुन इन्टरपोल शाखाका प्रमुख प्रहरी उपरीक्षक अनुपम शमशेर जबरा र प्रहरी वरिष्ठ नायब निरीक्षक पुरुषोत्तम नेपाली समेत त्यसतर्फ प्रस्थान गर्नुभएको छ इन्टरपोलको एक सय वार्षिक उत्सव मनाउने क्रममा सगरमाथाको सफल आरोहण गरी नेपालको राष्ट्रिय झण्डा इन्टरपोलको झण्डा र नेपाल प्रहरीको झण्डा फहराउन सफल प्रहरी वरिष्ठ नायब निरीक्षक पुरूषोत्तम नेपाली इन्टरपोलको विशेष आह्वानमा महासभामा सहभागी हुनुभएको हो उहाँहरूलाई प्रहरी अतिरिक्त महानिरीक्षकहरू प्रहरी नायब महानिरीक्षकहरू लगायत वरिष्ठ प्रहरी अधिकृतहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गौचरमा शुभकामना सहित हार्दिक विदाई गर्नुभयो का सबै एक सय पञ्चानब्बे सदस्य राष्ट्रहरूका प्रतिनिधिहरू सहभागी हुने उक्त महासभामा इन्टरपोलका महत्वपूर्ण विषयहरूमा मतदानद्वारा निर्णय गरिने प्रावधान अनुसार नेपालले ने पनि उक्त मतदानहरूमा भाग लिनेछ साथै प्रहरी महानिरीक्षक कुँवर नेतृत्वको प्रतिनिधि मण्डल तथा इन्टरपोलका प्रेसिडेन्ट र जेनरल सेक्रेटरी बीच शिष्टाचार भेटघाट तथा छलफल हुने कार्यक्रम समेत रहेको छ यसै गरी इन्टरपोलको ग्लोबल आउटरिच एन्ड रिजनल सपोर्टका प्रतिनिधिहरू तथा मित्र राष्ट्रहरू भारत चीन र युएई का प्रतिनिधिहरूसँग समेत विविध विषयहरूमा छलफल तथा द्विपक्षीय बैठक हुने कार्यक्रम रहेको छ प्रहरी महानिरीक्षक वसन्त बहादुर कुंवरको अनुपस्थितिमा प्रहरी अतिरिक्त महानिरीक्षक टेक प्रसाद राईले नेपाल प्रहरी प्रधान कार्यालयको दैनिक प्रशासनिक कामकाजको जिम्मेवारी सम्हाल्नु हुनेछ पालिका साथ बस्ने पैँसठी वर्षीय नारुदेवी जोशीको हत्या गरी मृतकको सुनका गर गहना लुटपाट तथा लुटिएका गहना किनबेचमा संलग्न रहेको अभियोगमा जनालाई प्रहरीले पक्राउ गरेको छ पक्राउ पर्नेहरूमा शुक्लाफाटा नगरपालिका सात बस्ने अठाइस वर्षीय महेश डगौरा कैलाली जिल्ला धनगढ़ी उपमहानगरपालिका तेह्र बस्ने पैँतिस वर्षीय लक्ष्मण चौधरी बत्तीस वर्षीय निरज भट्ट धनगढ़ी उपमहानगरपालिका एक बस्ने अठाइस वर्षीय इन्द्र बराल सुनार त्रिचालिस वर्षीय खगेन्द्र बहादुर सोप र सोही उपमहानगरपालिका चार बस्ने चालिस वर्षीय दिपेन्द्र सिजापति रहेका छन् नियन्त्रित लागु औषध नाइट्राभेट एक सय सतहत्तर पिससहित पर्सा जिल्ला ठोरी गाउँपालिका तीन बस्ने 20 वर्षीय विशाल दिस्वा थारूलाई कास्की जिल्ला पोखरा महानगरपालिका तीसबाट मङ्सिर गते प्रहरीले पक्राउ गरेको छ मानव बेचबिखन तथा ओसार पसार कसुरमा सप्तरी जिल्ला राजविराज नगरपालिका स्थित लक्ष्मी गेस्ट हाउसका सञ्चालक समेत दुईजनालाई प्रहरीले पक्राउ गरेको छ पक्राउ पर्नेहरूमा गेस्ट हाउसका सञ्चालक राजविराज नगरपालिका छ बस्ने सन्ताउन्न वर्षीय अरूण चन्द्र मिश्र र गेस्ट हाउसका प्रबन्धक महादेवा गाउँपालिका दुई बस्ने एकचालिस वर्षीय रामप्रकाश मण्डल रहेका छन् सरकारी छाप दस्तखत कृत्य सम्बन्धी कसुरमा संलग्न पाँचजना मङ्सिर गते पक्राउ परेका छन् पक्राउ पर्नेहरूमा मोरङ जिल्ला रतुवामाई नगरपालिका चार बस्ने पैँसठी वर्षीय चेतनलाल राजवंशी बैसठी वर्षीय झरियादेवी राजवंशी त्रिसठी वर्षीय विष्णु राजवंशी त्रिसठी वर्षीय पैखनलाल राजवंशी र चौसठी वर्षीय कन्नाहरुलाल केवरत रहेका छन् झापा जिल्ला दमक नगरपालिका सात बस्ने एकचालिस वर्षीय कर्णबहादुर राईको घरमा जुवातास खेलिरहेको अवस्थामा राई समेत जनालाई नगद तीन लाख त्रिपन्न हजार छ सय रुपियाँ र दुई तास सहित मङ्सिर सात गते प्रहरीले पक्राउ गरेको सुन्दै हुनुहुन्थ्यो

त्यसैमा पो भिड्न पाइने रहेछ अनि फारम भन्ने म्याच चाहिँ कहिलेसम्म छ नि सुन जनपद प्रहरी तर्फको चाहिँ यही कातिक उन्नाइस गतेदेखि मङ्सिर उनातिस गतेसम्म अनि प्राविधिक प्रहरी तर्फको चाहिँ मङ्सिर चार गतेदेखि पुसको आठ गतेसम्म दरखास्त दिन सकिन्छ अनि दरखास्त फारम चाहिँ कहाँ कहाँबाट भर्ने र कसरी बुझाउन सकिने रहेछ त्यो पनि भन न प्रहरी निरीक्षक पद र प्राविधिक तर्फ दरखास्त दिने उम्मेद्वारहरूले चाहिँ नेपाल प्रहरीको वेबसाइट डब्लु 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 डट नेपाल पुलिस डट जिओ एनपी को, को करियरभित्र अनलाइन वा भर्न सकिने रहेछ अनि प्रहरी सहायक निरीक्षक पदमा दरखास्त दिने उम्मेदवारहरूले चाहिँ नेपाल प्रहरी प्रधान कार्यालय भर्ना छनौट शाखाले तोकेको सम्बन्धित कार्यालयबाट दरखास्त दिनुपर्नेछ नेपाल प्रहरीको वेबसाइट अनि त गतेको छ म त त्यो पनि हेरिहाल्छु अनि यो जानकारीको लागि तिमीलाई धेरै धेरै धन्यवाद यो पालि चाहिँ जसरी नि इन्सपेक्टरमा नाम पर्छ हो नि ल तिमीलाई शुभकामना छ है मलाई मात्रै किन नि तिमीलाई पनि शुभकामना अब तयारी चाहिँ डह्रो गर्नुपर्छ है सुरज कुरा तपाई यति बेला प्रहरी कार्यक्रम सुनिरहनु भएको छ श्रोता कार्यक्रमको दोस्रो खण्डमा अब प्रस्तुत गर्छौ महिला तथा बालबालिका विरुद्ध हुने अपराध एक सामग्री महिला बाल बालिका र ज्येष्ठ नागरिकलाई विश्वभरि नै संवेदनशील समूहको रूपमा लिने गरिन्छ यसकारण पनि उनीहरूलाई राज्यले दिने हरेक सेवा सुविधामा संवेदनशीलताका साथै विशेष व्यवहार गर्नुपर्छ भन्ने कुरालाई मध्यनजर गर्दै महिला बाल बालिका र ज्येष्ठ नागरिक विरुद्ध हुने अपराध नियन्त्रण गर्ने अनुसन्धान गर्ने र पीडितलाई आवश्यक सहयोग गर्ने उद्देश्यले नेपाल प्रहरी प्रधान कार्यालयमा अपराध अनुसन्धान विभाग अन्तर्गत महिला बाल बालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालय र मातहतमा महिला बालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र स्थापना गरी काम गर्दै आएको छ महिला तथा बाल बालिकाहरूलाई जोखिममा पर्न सक्ने समूहको रूपमा लिई उनीहरूको हक अधिकार सुरक्षा र सम्मान सुनिश्चित गर्न नेपालले अन्तर्राष्ट्रिय महासन्धिहरूमा हस्ताक्षर तथा अनुमोदन गरे पश्चात महिला तथा बाल बालिका विरुद्ध हुने अपराधलाई निम्नीकरण गर्न र पीडित मैत्री वातावरण प्रदान गरी पीडितको न्यायमा सहज पहुँच पुर्याउने उद्देश्यले विक्रम सम्ब दुई हजार बाहन्न सालमा चारवटा जिल्लाहरू काठमाडौँ ललितपुर मोरङ र कास्कीलाई नमुनाको रूपमा लिई महिला सेल को स्थापना गरिएको थियो विक्रम सम्बन्ध दुई सालमा महिला सेलको नाम परिवर्तन गरी महिला तथा बाल बालिका सेवा केन्द्र राखियो विक्रम सालमा सेवा केन्द्रको स्तर वृद्धि गरी प्रहरी प्रधान कार्यालयमा अपराध अनुसन्धान विभागमा तहत रहने गरी महिला तथा बाल बालिका सेवा निर्देशनालयको स्थापना भयो दुई हजार छ दुई महिना तिस गतिको गृह मन्त्रालय मन्त्री स्तरीय निर्णय अनुसार महिला तथा बाल बालिका सेवा निर्देशनालय को नाम परिवर्तन गरी महिला बाल बालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालय र मातह जिल्लाहरूमा महिला तथा बाल बालिका सेवा केन्द्रको नाम महिला बाल बालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र राखियो महिला बालबालिका तथा ज्येष्ठ नागरिक विरुद्ध हुने अपराधहरू दिन प्रतिदिन बढिरहेको अवस्थामा नेपालको मात्र समस्या नभई विश्वमा नै समस्याको रूपमा देखा परेको छ यसले महिला तथा बालबालिका विरुद्ध हुने अपराधहरूको अनुसन्धान गर्नुका साथै पीडित महिला बाल बालिका तथा ज्येष्ठ नागरिकहरूलाई न्यायमा पहुँचको लागि सहज वातावरणको व्यवस्था समेत गर्ने गर्दछ लैंगिक हिंसा नियन्त्रणका लागि सेवा केन्द्रहरूको सुदृढीकरण कार्यरत कर्मचारीहरूको क्षमता अभि वृद्धि लगायत अन्य कार्यहरूका लागि सरकारी तथा गैर सरकारी संस्थाहरूसँग समन्वय गरी विभिन्न परियोजनाहरू मार्फत कार्यक्रम समेत सञ्चालन गरिएको छ यसरी महिला बाल बालिका तथा ज्येष्ठ नागरिकहरूको उच्चतम हितलाई ध्यानमा राखी निर्देशनालय तथा मातहत महिला बाल बालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रहरूले पनि सोही अनुसार सक्रिय रूपमा सेवा प्रदान गर्दै आइरहेका छन् महिला तथा बाल बालिका विरुद्ध भएका अपराधको तथ्याङ्क हेर्ने हो भने नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग महिला बाल बालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको कार्तिक सम्म मात्र घरेलु हिंसा पाँच हजार चार सय पैतालिसवटा भएका छन् भने जबरजस्ती करण सम्बन्धी आठ सय आठ जबरजस्तीकरण उद्योगमा एक सय चौसठी बहुविवाह अन्तर्गत दुई सय पच्चिस बाल विवाहमा सोह्र र बोक्सी आरोपमा सातवटा मुद्दा दर्ता भएका छन् यस्तै आर्थिक वर्ष दुई हजार उनासी असीमा घरेलु हिंसा सोह्र हजार पाँच सय उन्नाइस वटा भएका थिए भने जबरजस्तीकरण सम्बन्धी दुई हजार तिन सय सतासी मुद्दा परेका थिए यस्तै जबरजस्तीकरण उद्योगमा पाँच सय अठार बहु अन्तर्गत सात सय तेइस बाल विवाहमा बाहन्न र बोक्सी आरोपमा त्रिचालिस वटा मुद्दा दर्ता भएका थिए निर्देशनालयले यस सेवा केन्द्रलाई थप प्रभावकारी बनाउनका लागि केन्द्रीय तहको नीति निर्माण गर्ने काम कार्यवाहीको अनुगमन गर्ने आवश्यक निर्देशन दिने सरकार निकायसँग समन्वय गर्ने तालिम सञ्चालन गर्ने जानकारीमूलक सामग्री प्रकाशन र वितरण गर्ने घटनाको अभिलेख अध्यावधिक राखी विश्लेषण र भावी रणनीति तयार गर्ने आवश्यक जनशक्ति व्यवस्थापन गर्ने जस्ता कार्य गर्दै आएको छ न्यून जनशक्तिका बावजुद पनि नेपाल प्रहरीले महिला तथा बाल बालिकाको क्षेत्रमा महत्वपूर्ण सेवा प्रवाह गर्दै आएको कुरालाई नकार्न सकिन्न जहाँ दुर्व्यवहार हिंसा र अपराध छ त्यहाँ प्रहरी तपाईको साथमा छ भन्ने उद्देश्य राखी महिला तथा बालबालिका सेवा केन्द्रले पीडित मैत्री सेवा प्रदान गर्दै आएको छ लैङ्गिकतामा आधारित हिंसा भनेको लिङ्गको आधारमा गरिने हिंसा हो महिला विरुद्ध हुने लैङ्गिक हिंसा मानव अधिकारको उल्लङ्घन हो भन्ने कुरालाई जोड दिँदै प्रत्येक वर्ष नोभेम्बर पच्चिसदेखि डिसेम्बर दस अर्थात् मङ्सिर नौ गतिदेखि मङ्सिर चौबिस गतिसम्म विश्वभरि नै लैङ्गिक हिंसा विरुद्ध सोह्र दिने अभियान मनाउने गरिन्छ नेपालमा पनि प्रत्येक वर्ष यस अभियानलाई सार्थक बनाउन सरकारी तथा गैर सरकारी संस्थाबाट विभिन्न कार्यक्रम गरी मनाउने प्रचलन रहेको छ नेपालमा पनि लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता महिला र बाल बालिकामा लगानीको ऐक्यबद्धता भन्ने राष्ट्रिय नाराका साथ सोह्र दिने अभियान सुरु भएको छ नेपाल प्रहरीले पनि यस अभियान प्रति ऐकबद्धताका लागि विभिन्न सन्देशमूलक कार्यक्रम सञ्चालन गरिरहेको छ तपाईँ माथि वा अरू कसैमाथि हिंसा वा भएको भने नेपाल प्रहरीको हटलाइन एक शून्य शून्यमा खबर गरौ हिंसा सहेर र हेरेर नबसौ बेलैमा उजुरी तपाईँ कार्यक्रममा सुन्दै हुनुहुन्थ्यो महिला तथा बालबालिका विरुद्ध हुने अपराध एक सामग्री हौस् त श्रोता यिनै सामग्रीसँगै आजको प्रहरी कार्यक्रमबाट कार्यक्रमका निर्देशक चञ्चला श्रेष्ठ प्राविधिक मित्र सुलोचना भटाचार्य सहकर्मी दीपकराज विश्वकर्मा र म अम्बिका केसी पनि विदा हुन्छु तपाईँको समय शुभ रहोस् जय नेपाल